धन्यवाद उत्कर्ष मित्रजी। 25वां विविध भाषा साहित्य सम्मेलन तथा सांस्कृतिक कार्यक्रम का सभा अध्यक्षजू, प्रमुख अतिथिजू तथा यहाँ पाल्नु भएका संपूर्ण महानुभावलाई हार्दिक अभिवादन व्यक्त गर्न चाहन्छु। मेरो कविता को शीर्षक छ युद्ध जारी छ। कति आए कति गए, कति ढले कति ढाले, अनगिन्ती इतिहास का पानाहरूमा सत्य र असत्य को युद्धहरूमा कति सपूतहरूले सत्य को पक्ष में जान गुमाए, युद्ध रोकिन सकेका छैनन्। कति आए कति गए, कति ढले कति ढाले, अनगिन्ती इतिहास का पानाहरूमा सत्य र असत्य को युद्धहरूमा कति सपूतहरूले सत्य को पक्ष में जान गुमाए, युद्ध रोकिन सकेका छैनन्। भौतिकवादीहरू त्यसै बस्दैनन्, जस्तो सुकै आपत विपत आए पनि निरंतर लागिरहन्छ। ती महान आत्माहरू आज को विश्व मानचित्रमा जति सुकै फेरबदल आए पनि विश्व का मानव मनमा भय र त्रास को बास नहुने देखेपछि बगर का ढुंगा जस्तै स्थिर रहेका नरभक्षी जन्तुहरू कामी रहेका छन्। सत्य निष्ठताबाट प्रभावित मानव मनलाई संचार माध्यमले ताल्न खोज्दैमा मानव आत्माहरू नदल्ने र मानव आस्था नगुम्ने देखेपछि बिचलीमा परेपछि आफ्नो मृत्युको उद्घोष सम्झी रुन्चे स्वरमा कराउँदै आफ्नो कालको पर्खाइमा नरभक्षी गद्दारहरू छटपटिँदै रहेको जब देख्यौँ हामीले, निरन्तर इतिहास बनाउँदै आएका वीर सपूतहरूले तापनि युद्ध नरोक्ने भएपछि मानव रगत पिपासु बाजहरू चलबलाई चिसाई उद्दा पनि शान्तिका अनुयायी भनौँदा नरभक्षी मनोइच्छाहरूलाई राजभोगको लालसाले गर्दा बर्बादी नभोग्ला भन्न सकिँदैन। राजभोगको लालसाले गर्दा बर्बादी नभोग्ला भन्न सकिन्न। त्यसैले जागौँ उठौँ ती गलत आत्मारूपी अशान्तिका पहरेदारहरूवाला नर पशुहरूको चितामा आगो लगाई बिगुल फुक्दै मसाल बोक्दै लामबद्ध नभई त्यसै नाश हुँदैन। बिगुल फुक्दै मसाल बोक्दै लामबद्ध नभई त्यसै नाश हुँदैन।